पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। तपाईँले रवि र बालनको मिलन हुने बित्तिकै 2-4 वटा डाउटहरू प्रस्तुत गर्नुभएको थियो कि हो प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा बालन शाहलाई त उभ्याइयो, तर बालन शाहले चुनाव जित्ने हुन् कि होइनन्, उनको चुनावी क्षेत्र कुन हुने हो, उनको भावी रणनीति के हुने हो, त्यस पछाडि उनी संसदीय दलको नेता हुने हुन् कि होइनन् भन्ने जस्ता तपाईँले विभिन्न डाउटहरू प्रस्तुत गर्नुभएको थियो। अब अहिले आएर बालन शाह सिधै झापा 5बाट केपी ओलीसँगै चुनाव लड्छु भनेर लगभग डिक्लेयर जस्तो भइसक्यो। उनी निकटका मान्छेहरूले त देखिसके, उनले पनि म आउँदैछु भनेर लेखेका छन् होइन। अब झापा 5मै बालन शाहको झापा 5बाटै बालन शाह उठ्ने जुन रणनीति लिएका छन् नि, बालन शाह शहीद हुन जान लागेका हुन् कि इतिहास रच्न जान लागेका हुन्? अब झापामा के न राजनीतिक पापा होला भनेर अब कुम्लो कुटुरो बोकेर डेरा डन्डा उतै सार्नको लागि बालन शाह हाम फाल्दैछन्। अब झापा पुग्न कोसी पनि तर्नुपर्छ। झापामा पराजयको पापा चाखेर आउँदा कोसी कटाउनै मुस्किल छ बालन शाहलाई। कोसीदेखि फेरि उनी अब हाइड्रोफोबिया भएर भाग्छन् या त्यहीँ लुटुपुटु गर्छन् थाहा छैन। अब मैले मेटाफोरिक रूपमा यति कुरा राखिसकेपछि झापा जान सक्छन्, घुम्न सक्छन्, हेर्न सक्छन्, रासपाको कुनै उम्मेदवार उठ्यो भने प्रचार गर्न सक्छन्, निर्वाचन लड्न पनि सक्छन्, तर उठेर जित्न सक्दैनन्। झापामा किन? होइन, चुनाव लड्नु भने परकै लड्ने हो। जमानत जफत हुनेहरू पनि लड्छन्, अलिअलि मत आउने पनि लड्छन्, अनि प्रमुख प्रतिद्वन्दी पनि लड्छ, दोस्रो तेस्रो चौथो पाँचौँ पनि लड्छन्। तर जित्नको लागि झापा बालन शाहको लागि कामयाब छैन। झापामा उनको निम्ति फाँसीको फन्दा रवि लामिछानेले तयार गरिसके, किनभने रवि लामिछानेको बारेमा बालन शाहको विषयमा दुईवटा कुरा आयो। एमाले झापाका एमालेहरूले के भन्यो भने, एमाले सायद जिल्ला अध्यक्ष के हुनुहुन्छ, उहाँहरूले के भनिरहनु भएको छ भने बालन शाहको लागि यो सुसाइडल गेम हो होइन, आत्मघाती साबित हुनसक्छ भनेका छन्। तर रासोपाकै झापा जिल्ला सभापतिहरूले चाहिँ अथवा त्यो क्षेत्रका मान्छेहरू आएर वार्ता गर्दाखेरि जित सुनिश्चित छ भनेका छन्। अनि त्यो त रविजीले गोपीकृष्ण गौ पढाएपछि अब त्यही सुर र तालमा बोलिहाल्छन्, त्यसमा कुनै डाउट गर्नु पर्दैन। अब स्पष्ट रूपमा भन्नुपर्दा रवि लामिछानेको जे चाहना हो त्यसलाई पुरा गर्ने मूर्खतामा बालन शाह बहकिएका छन्। द्याट्स अल। मैले तपाईँलाई यति कुरा किन निवेदन गरिरहेको छु भने झापामा पापा खोज्न गएका बालन शाहको निम्ति झापाको चुनाव फाँसीको फन्दा सरह हुनेछ र जीवनमा उनले पहिलो र अन्तिम संसदीय चुनाव लड्नेछन्। स्थानीय चुनाव त लडे, त्यहाँ पराजयको मौका पनि चाखे, तर यो उनको जीवनको लागि पहिलो र अन्तिम संसदीय चुनाव हुनेछ। बालन शाहले कान पकड्नेछन् र भन्नेछन् बाबा की दुआई, आइन्दा राजनीति म गर्दिनँ, राजनीति मेरो बसको विषय होइन भनेर उनले आफैलाई र उनलाई उकास्नेहरूलाई कहिल्यै माफ गर्न सक्ने छैनन्। र झापा जाने फैसला बालन शाहले गरून् भन्ने चाहन्छु म त, किनभने बालन शाहको घमण्ड चुर हुने क्षेत्र यदि कुनै छ भने झापा नै हो। झापालाई उनले जसरी केटाकेटी आए, मट्याङ्ग्रा चलाए, गोलीको सत्यानाश शैलीका मतदाताहरूले प्रभाव पार्ने ठाउँ भन्ठानेका छन्, त्यो बिल्कुल उनको निम्ति अशोभनीय अस्वाभाविक हुनेछ। झापा सम्भवतः नेपालको सबभन्दा राजनीतिक सचेत व्यक्ति बस्ने ठाउँ हो। असाध्यै बाठा मान्छेहरू, अब दिउँसै रात पार्न सक्ने, थाङ्नामा सुताउने मान्छेहरू झापामा छन्। झापाको पनि फेरि केपी शर्मा ओलीज्यूको क्षेत्र दमक एरिया 5 नम्बर, त्यो क्षेत्रमा उडेको चरो हेर्दै खसाल्ने मान्छेहरू छन्। त्यसकारण बालन शाहको अति आत्मविश्वासको मूर्खतालाई दोहन गर्दै कसैले उनलाई भड्काएको छ, तपाईँ झापा जानुपर्छ, अनि उनको सबभन्दा बढी मूर्खतालाई हावा दिने काम कसरी भयो होला भने रविजीको नजिर त्यहाँ सायलन, त्यो प्रचण्डको क्षेत्र हो। देख्नुभयो रवि त्यहाँ जाने भइसकेपछि अब प्रचण्डले त्यो निर्वाचन क्षेत्रै छोडे, नभए भोलि केपी ओलीले पनि त्यहाँबाट निर्वाचन क्षेत्र सार्छन् कि भन्ने एउटा वाहियात कुतर्कबाट उनलाई कन्भिन्स गराएका हुन सक्छन्। नम्बर 1। नम्बर 2, तेरिका जसरी रवि लामिछानेको जन्म चितवनमा होइन, कर्मथलो होइन, तर पनि कसरी जिते, सेलिब्रिटी स्टारडमको दम कस्तो हुन्छ। तपाईँ त अझ लोकप्रिय हुनुहुन्छ, फेसबुकको स्टाटसको हिसाबले तपाईँभन्दा लोकप्रिय मान्छे अहिले दोस्रो छैन। त्यसकारण भावी प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीलाई नहराए के को चुनावी मजा भनेर उनको त्यो जुन खालको
उग्र महत्त्वकाङ्क्षा छ, त्यसमा पेट्रोल हालेका छन् र बालेन शाह झन्झन भावुक हुँदै गएको देखिन्छ र त्यसमा बालेन शाह भावुक हुने मान्छे त होइनन् होइन। उनलाई कतै इगो हर्ट भएको हो कि केही कुराले इगो हर्ट गरेको कारणले गर्दाखेरि केपी ओलीलाई उनी लडाउन गएका छन् भन्ने हो कि होइन। जस्तो काठमाडौँ महानगरपालिकाको प्रमुखका रूपमा हुँदाखेरि जसरी एमालेकै मान्छेहरूबाट असहयोग प्राप्त भयो त्यो कारणले हो कि अन्य कुनै कारणहरू पनि छ? होइन, पोलिटिक्स अफ रेभेन्ज सबभन्दा डेन्जर हुन्छ। राजनीति शान्त भावमा जसले गर्छ, पराजय होस् या विजय, त्यसले अन्तिम लक्ष्य चुम्छ। तर जो मानिस अत्याधिक महत्त्वकाङ्क्षी हुन्छ र इगोइस्ट हुन्छ, त्यो मान्छेले क्षणिक सफलता हासिल गरे पनि अन्ततगतवा उसलाई आफ्नो सफलता नै त्यो धराप बन्छ जहाँ उसको आफ्नो विस्फोटन भएर समाप्ति हुन्छ। तपाईँलाई यति कुरो भन्नु, धेरै 12-27 कुरा नगरौँ। झापामा बालेन शाह किन जाने, यसको मलाई जवाफ चाहियो। झापा उनको जन्मघर हो? होइन। झापा उनको ससुराली हो? होइन। मावली हो? होइन। झापामा खामो गाडेका छन्? छैनन्। झापालीहरूसँग उनको इमोसनल अट्याचमेन्ट वा उनले झापाको निम्ति विशेष केही काम गरेका छन्? छैनन्। अब उनी काठमाडौँका असफल मेयर हुन्, त्यसमा पनि उनी नाकामयाब ढङ्गले काठमाडौँलाई धोका दिएर काठमाडौँ महानगरपालिकाका महान बासिन्दाहरूले 5 वर्षको लागि स्थानीय सत्ता उनको झोलीमा सुम्पिएका थिए। तर 3.5 वर्ष लाग्दा नलाग्दै काठमाडौँलाई धोका दिएर उनी झापा जानु भनेको यसै पनि नयाँ सजाय पाउनको निम्ति तयार हुनु हो। र मैले तपाईँलाई यति कुरो भने कि अर्कोतिर हर्क साम्पाङज्यू इखालु भनेर बसिरहनु भएको छ। हर्क साम्पाङज्यूले सरेआम कसम खाइसक्नु भएको छ कि यदि बालेन शाह झापामा आउँछन् भने त्यसलाई उनले युद्ध सभा लिनेछन् र आफूमाथि प्रहार गर्ने एउटा दुस्साहसको रूपमा लिएर यसो भनौँ केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर हर्क साम्पाङज्यूको टाउकोमा ह्याम्मर हान्न आएको सोचेर उनको लाल किल्लामा उनीलाई लल्कार्न आएको सम्झिएर उनले सारा तागत खनाएर पनि बालेन शाहलाई नराम्रो पराजयको वज्रमुखा चखाउनेछन्। र अब झापा जानुको पछाडिको रिजन केही पनि छैन, यही दुईवटा कारण हो। एउटा रविजीको नजिर उनले देखेका छन् कि रविजीले चितवन जहाँ उनको ससुराली पनि छैन, मावली पनि छैन, निर्वाचन क्षेत्र छैन, त्यहाँ फराकिलो मतअन्तरका साथ जिते। अनि अर्को कुरो उनले के देखे भने भावी प्रधानमन्त्रीको रूपमा प्रचारित गरिसकेपछि निर्वाचनमा नेगेटिभिटीको मजा पनि लिनुपर्छ। उनी ऱ्यापर पनि हुन् अनि रोस्ट पनि गर्नुपर्छ र पूर्व प्रधानमन्त्री जितेको इतिहास रच्नुपर्छ भनेर उनको जुन खालको महत्त्वकाङ्क्षा छ त्यसमा पेट्रोल हालिएको छ महत्त्वकाङ्क्षाको आगोमा। तर उनले यो बुझ्नुपर्छ कि चितवन र झापामा धेरै फरक छ। चितवनमा माइग्रेन्ट पिपुलहरू धेरै छन्, मूलवासीहरू कम छन्, धेरै जिल्लाबाट बसाइसराई गरेर चितवन गएका छन्। दोस्रो, चितवन सहर रवि लामिछानेको कुनै हेभीवेटसँग प्रतिस्पर्धा भएको होइन। चितवनमा सज्जन इमान्दार तर अलिक लो प्रोफाइलमा काम गर्ने कृष्णभक्त श्रेष्ठजीसँग उहाँको प्रतिस्पर्धा, कृष्णभक्त पोखरेलजीसँग उहाँको रविजीको प्रतिस्पर्धा भएको थियो। झापा अत्यन्तै चतुर मानिसहरू बसोबास गर्ने, स्थायी थात थलो भएका र थलो किलोलाई विश्वास गर्नेहरू बस्छन्। त्यहाँ केपी शर्मा ओलीज्यूको थलो किलो गाडिया छ, तपाईँ जेसुकै भने पनि। अनि अर्को कुरो, केपी शर्मा ओलीज्यू निरन्तर रूपमा त्यही निर्वाचन क्षेत्रबाट चुनाव लडिरहनु भएको छ र जितिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब बालेन शाहको लागि चाहिँ हामी के अपिल गर्छौँ, के आह्वान गर्छौँ भने जानुस्, झापा जानुस्, त्यहाँ तपाईँलाई रवि लामिछानेले बारुदी सुरुङ होछ्याउनु भएको छ, एम्बुसमा पर्नुहोस् र राजनीतिबाट सदाको निम्ति टाटा बाई बाई। बाहिरबाट सत्य रूपमा हेर्दाखेरि रासोपाले चाहिँ एउटा चक्रव्यूह बिछ्यायो कि भन्ने पनि हामीलाई लाग्छ होइन। तर बालेन जतिको चतुर मान्छेलाई त्यो उनलाई चक्रव्यूहमा बिछ्याउनको लागि त्यहाँ पठाउन लाग्यो अथवा उनी जान खोजेका हो जस्तो मलाई लाग्दैन के। मलाई चाहिँ बालेन शाहको र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको सम्बन्ध बडो रोचक ढङ्गले व्याख्या गर्न मन लाग्छ होइन। म अहिले चाहिँ धेरै व्याख्या गर्दिनँ। तर जसरी डाक्टर विजय मिश्रले भन्नुभएको थियो, जुन शक्तिले केपी ओलीलाई बालुवाटारबाट सुपारीटार पुर्यायो त्यही शक्तिले केपी ओलीलाई महाधिवेशनमा हराउन चाहन्छ। महाधिवेशनमा हराउन सकेन, अब उसलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा नदेखिने गरी चुनावमा हराउन चाहन्छ भन्नुभयो क्या आज। होला त्यो शक्ति केन्द्र भण्डारीलाई जसरी रोकिएको थियो नि, अनि विद्यादेवीको प्रभाव छैन होला झापा क्षेत्र नम्बर 5 मा जहाँ उनको घर छ मदन भण्डारीको। अनि विद्यादेवी भण्डारी र बालेनको सम्बन्ध हेर्नुहोस्,
अनि तपाईँको नेपाली काङ्ग्रेसको गगन पक्षधरले बालनलाई भोट खनाइदिन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीकाले त हाल्ने नै भइगए, चञ्चल समूहले पनि बालनलाई खनाउने हो। अनि तपाईँको यता विद्यादेवी भण्डारीको असन्तुष्ट पक्षले पनि बालनलाई खनाइदियो भने केपी ओलीको त्यो लोकप्रिय मतान्तर, सर्वाधिक मतान्तर 52,000को मतान्तर त कहाँ पुग्ने हो? राजावादीको भोट निर्णायक हुन्छ भन्छन्, राजावादीहरू पनि बालन शाह र ज्ञानेन्द्र शाह को बिचमा केही सम्बन्ध छ भन्नेमा पुगेका छन्। होइन, यो अरूको आर्जन कमाई खानी गरी म त्यहाँ जान्छु अथवा सानो प्लानिङ जस्तो लागेन कि तपाईँले के भन्नुभयो भने यो चाहिँ उनले सुसाइड गर्न खोजेका जस्तो देखिन्छ बाहिर हेर्दा, तर उनको भित्री प्लानिङ चाहिँ निकै डेन्जरस छ जस्तो छ क्या। सुन्नु न, कुनै घरको एक्लै छोरी देखेर त्यसलाई ताकेर बिहा गर्नेहरूको कहिलेकाहीँ त्यही कुरो सबभन्दा दुर्भाग्यपूर्ण हुनसक्छ। उसको सोचाइ के हुन्छ भने यो केटीको बाउले जति धन सम्पत्ति थुपारेको छ त्यो मेरै हो, म घर ज्वाइँ बन्छु, मजाले ढलिबली गर्छु। तर उसले दिउँसै जुन तारा त्यतिखेर देख्छ जतिखेर त्यो घरको एक्लै छोरीले उसँग डिभोर्स माग्छ। हो, बालन शाह पनि यहीँ भुल गर्दैछन्। विदेशी तागत, नेकपा एमालेभित्रको कन्ट्रोभर्सी अथवा राजावादीहरूको मत, चञ्चल मत अनि विभिन्न थरी मतको आधारमा म त्यहाँ जित्छु भनेर उहाँले सोच्नु उहाँलाई आत्मघाती हुन्छ। किनभने जसले जति भने पनि इमर्जिङ मत हर्क साम्पाङको पोल्टामा छ, त्यहाँ दमकमा त उनले देखाए। हो, दमकमा उनले देखाएका छन्, पहिलो कुरो। दोस्रो कुरो, हार्डकोर राजावादीहरू मुखले लिप सर्भिस त दिन्छन्, फकाउँछन्, तर यो मधेसको सुडी शाहलाई ठकुरी शाहको एउटा प्रतिबिम्बको रूपमा देख्न नामन्जुर गर्छन्, अस्वीकार गर्छन्। अनि अर्को कुरो के छ भने तपाईँले त्यसको ठिक विपरीत भाइसे वर्षा अपोजिट हेर्नुहोस्, रासपा रवि लामिछाने समूह बालन शाहलाई हार्नी निर्वाचन क्षेत्रमा पठाएर हराउन चाहन्छ ताकि नरह्यो बाँस नबज्यो बाँसुरी। पहिलो संसदीय दलको मिटिङबाट उनी संसदीय दलको नेता नबनुन् र उनको राजनीति हमेसाको लागि फुल स्टप होस्। त्यतिन्जेलसम्म बालनको नाउँमा आउने केही लाख मतहरू राजसभाको ढोक्सामा खसोस्, उनीहरूको चाहना त्यति हो। एक कार्यकाल उनलाई उपयोग गर्ने हो भनेपछि उनलाई चारैतिरबाट धोका हुन्छ। र अर्को कुरो के छ भने उनको स्थिर मत उनको निर्वाचन क्षेत्र पनि होइन। उनले फेरि काठमाडौँवासीलाई धोका दिएर किन झापा जान्छन्? उनलाई आफ्नो लोकप्रियतामा त्यत्रो घमण्ड र आत्मविश्वास छ भने नेपालको जुनसुकै क्षेत्रमा उठेर जित्छु भन्ने छ भने कि उनी आफ्नो कर्मथलो काठमाडौँ क्षेत्र नम्बर 2बाट उठुन् कि उनी महोत्तरी जाउन्। हुन त हल्ला के पनि चलिरहेको छ भने थानकोट देखाएर नगरकोट हान्ने माओवादीको पहिला नीति थियो नि, हो त्यसै गरी नगरकोट देखाएर थानकोट हान्ने, थानकोट देखाएर नगरकोट कराप ज्याप बनाउने उनीहरूको नीति जस्तै पूर्वको हल्ला चलाएर पश्चिम थारू बस्तीतिर जहाँ सोझा साझा मान्छे छन् र पर्याप्त मेनिपुलेट गर्न सकिन्छ त्यो ठाउँमा खरिद बिक्री हुने ठुलो मत रहेको ठाउँमा सेफ जोनमा उनी छिर्न खोज्दैछन् भन्ने जनआस्था न्युजको खबरलाई पनि म कम आँक्दिनँ। तपाईँ जनआस्था लेखेको छ होइन, त्यो इलिटरेट मतलब चेतनशील मतदाता नभएको ठाउँमा त उनी जाँदैनन् होला नि। उनलाई त मत आउने भनेकै चेतनशील मतदाताबाट हो। यस्तो के चेतनशील भन्दा पनि हातमा स्मार्ट सेट त छ नि। थारू बस्ती भने पनि तराई बस्ती हो। पहाडको कहाँ कहाँ त वाइफाई टिप्छ, नभए डाटा चलाउँछन् भने हरेक घरमा मोबाइल छ। हाँ, अखनी के एक लड़का है, लड़का है, बालन शाह आया है, वो तो बहुत बड़ा आदमी है, यही प्रभावले जित्ने हो। अब त्यस कारणले गर्दा उनले के क्यालकुलेसन गरेका छन् मलाई जहाँसम्म लाग्छ बालन शाह अझै अनिर्णयको बन्दी छन् र उनले अझै फैसला गर्न सकेका छैनन्। अब रमाइलो त यहाँनिरै हुनेवाला छ। माघ 4 गते या 5 गते, 5 गते उनले 5 गते राजीनामा दिन्छन्, 5 गते नै घन्टीघर छिर्ने अनि 6 गते नोमिनेसन गर्छन्। त्यसपछि सर्वोच्च अदालतका रिसाएका प्रधान न्यायाधीशले सर्वोच्च अदालत जलाउनेहरूको राजनीतिक करियर ध्वस्त पार्नको निम्ति भोलि संसद पुनर्स्थापना गरिदियो भने नरह्यो बाँस नबज्यो बाँसुरी ठन्डा राम। संसद पुनर्स्थापना किन गर्ने? काङ्ग्रेस देख्नु भएन, टुक्रा टुक्रा भइसक्यो, अब कसको लागि गर्नु? होइन, संसद काङ्ग्रेस टुक्रा टुक्रा भइसक्यो, तपाईँको त्यहाँ दिनुपर्ने सांसद सङ्ख्या पुग्दैन, एमालेकोले मात्रै हुँदैन। होइन, काङ्ग्रेसको कथामा 1-2 मिनटपछि आउँला। निर्वाचनको पक्षमा होइन, केपी ओली र एमाले संसद पुनर्स्थापनाको पक्षमा, काङ्ग्रेस अनिर्णयको बन्दी सकेन। पख्नु न, यो विषयमा पनि अहिले गणितको छिनोफानो गरौँला हामी गणितीय तरिकाले। निर्वाचनको अब यहाँनिर के देखिन्छ रासपा पनि संविधान मारा हो है, फेरि रासपालाई पनि भन्नुपर्छ। तपाईँलाई मैले भने बालन शाह अहिले अक्करको फुल जस्तो भएका छन्, यता न उता मुलाबारी भित्ता। र बालन शाह
ये केपी ओलीलाई लोकप्रिय मतमा टप्न पनि सक्दैनन्। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको त्यो थातथलो हो। अर्को हर्क साम्पाङ इखालु भएर कतिखेर यो मान्छे आउला र यसले मलाई टाउकोमा हान्ने ह्याम्मर खोसेर यसैको टाउकोमा हान्दिउँ भन्ने व्यग्र प्रतीक्षा अब उहाँ हुनुहुन्छ। हर्क नि थर्किसके होला नि सर। अनि उनले त्योभन्दा अगाडि नै सुनसरी एकबाट घोषणा गरिसके। तर उनले फेसबुक स्ट्याटस लेखे अनुसार बालेन शाह जहाँबाट उठ्छन् त्यहीँ हामी उम्मेदवारी दिएर हराउँछौँ भने अनुसार त दमकमा हर्क साम्पाङ आफै गएर लड्नुपर्ने हो नि वास्तवमा भन्यो त। होइन त्यो होइन, बरु बालेन शाह चाहिँ आफ्नो लोकप्रिय मतको त्यत्रो घमण्ड छ भने सुनसरी जाउन् र हर्क साम्पाङसँग जितेर देखाउन्, लडेर जितेर होइन लडेर देखाउन्। म इनाम दिन्छु। अनि अर्को कुरो यहाँनिर एउटा संदिग्ध कुरा के छ भने बालेन शाहको फेसबुक राजनीति। हुन त बालेन शाहको फेसबुकको फलोअर्स भने त्यही 35-40 लाख हो, 35 लाख। क्रिस्टियानो रोनाल्डोको करोडौँ फलोअर्स छन्, शाहरुख खान, सलमान खान, डोनाल्ड ट्रम्पका करोडौँ फलोअर्स छन्। डोनाल्ड ट्रम्प विश्व प्रसिद्ध छन्, चर्चित फुटबलर क्रिस्टियानो रोनाल्डोको करोड अरबौँ फ्यान छन् पृथ्वीमा। डोनाल्ड ट्रम्पमा नचिन्ने मान्छे को होला? तर डोनाल्ड ट्रम्पको पोस्टमा 1-1.5 लाख लाइक आउन मुस्किल हुन्छ, अनि क्रिस्टियानो रोनाल्डोको 2 लाख लाइक आउन मुस्किल हुन्छ। तर बालेन शाहको कुनै फोटोमा 9 लाख सम्म 1 बिलियनसम्म लाइक आएछ र कमेन्ट त कति हो कति भन्ने यस्तो रहेछ। यो लाइक र उसको सन्दर्भमा चाहिँ हाम्रो नेपालमा जसको अलिक सेलिब्रिटी क्रेज छ त्यसकोमा लाइक कमेन्ट चाहिँ आउँदो रहेछ कि है। त्यति मात्रै होइन, त्यो उनले आफ्नो कथित लोकप्रियता, कथित सोकल्ड पपुलिजम सो गर्नको लागि बुस्ट गरेका छन्। त्यसको उदाहरण म कसरी पनि पेश गर्छु भने मैले एक दिन एउटा पोस्टलाई स्क्रिनसट राखेका थिएँ। ठ्याक्क 5 मिनट देखाएको थियो बालेन शाहको पोस्ट आएको। कुनै चर्चित सन्दर्भ पनि थिएन, कुनै कन्ट्रोभर्सीमा पनि थिएनन्। 5-10 मिनटमा उनकोमा हजार लाइक आयो, कमेन्ट पनि त्यत्तिकै आयो। यो सम्भवै छैन र यो बुस्ट गरेर उनले जसरी गरेका छन्। अहिले बुस्ट गरेको त स्पोन्सर्ड भनेर देखाइहाल्छ, तपाईँको थाहा भइहाल्छ। तर उनलाई नै अब फेसबुकले जति उनको सेलिब्रिटी छवि बढ्दै गयो त्यति उनलाई चाहिँ तपाईँले भने जस्तो उनले लेख्ने बित्तिकै आइहाल्छ मेरोमा त। त्यो टाइपले उनको रिच बढाउनको लागि सहयोग गरेको होला नि त। सहयोग गरे होला। र अर्को कुरो नेपोलियन बोनापार्टले के भन्थे भने बम बारुदबाट सुरु भएको, तररारबाट सुरु भएको राजनीति तररारबाटै अन्त्य हुन्छ भन्थे। क्यामेराबाट सुरु भएको, फेसबुकबाट पोस्टबाट सुरु भएकाहरूको राजनीतिमा फेसबुक पोस्टै सक्ने रहेछ। किनभने अहिले म हेर्छु, म आफै झुक्किन्छु कि त बालेन शाहको भिजिट गर्नु पऱ्यो फेसबुक पेज। जब मैले त हेर्दैन अहिले रेसिस्ट खालको अथवा मनपरी खालको बालेन शाहको पोस्ट भनेर आई गर्छ, कहिले रवि लामिछानेको आउँछ भन्ने बित्तिकै उहाँहरूले विगतमा जसरी आफ्नो फेसबुक पेजलाई दुरुपयोग गरेर भ्रम फैलाउने काम गर्नु हो, त्यसको परिणाम नतिजा आज आफै भोग्दै हुनुहुन्छ होइन। जसले जे संस्कार दियो त्यही हुने त रहेछ। तपाईँले अघि भन्नुभयो जहाँसम्म काङ्ग्रेसको महाधिवेशनकै चर्चा गरौँ न त। काङ्ग्रेस गगन थापालाई प्रधानमन्त्रीको रूपमा स्वीकारेर काङ्ग्रेस अगाडि बढ्नु पर्यो, नत्र मिल्न नसक्ने काङ्ग्रेस फुट्ने भन्ने कुरा आयो त। होइन, गगन थापालाई भावी सभापति र भावी प्रधानमन्त्री घोषणा नगरे र विश्वप्रकाश राष्ट्रपतिको सुनिश्चितता नगरे काङ्ग्रेस महाधिवेशनबाट फुटको डङ्का पिटिएको छ, फुटको शङ्खघोष हुन्छ। किनभने निर्वाचन समिति बनेको छ र म भन्छु नेपाली काङ्ग्रेस चाहिँ सानेपातिरै छ, तर इन्डो वेस्ट काङ्ग्रेस चाहिँ अहिले भ्रिकुटी मण्डपमा छ। इन्डो वेस्ट काङ्ग्रेस हो त्यो ओरिजिनल नेपाली काङ्ग्रेस होइन। त्यसको पेटेन्ट राइट अहिलेसम्म शेरबहादुर देउवासँग छ। एउटा अनौठो कुरो भएछ सर, मैले एकजना पूर्व निर्वाचन आयुक्तज्यूसँग कुराकानी गरेँ। के हुन्छ आधिकारिकता भने उहाँले सिम्पल उत्तर दिनु हो, केही गर्दैन निर्वाचन आयोगले। निर्वाचन आयोगले चिन्ने देख्ने भनेको अघिल्लो महाधिवेशनबाट निर्वाचित कार्य समिति हो। त्यो कार्य समितिको माइन्युट हेर्छ। विशेष महाधिवेशनको माइन्युटले निर्वाचन आयोगले चिन्दैन। अघिल्लो महाधिवेशनको माइन्युट हेर्छ अघिल्लो, किनभने नियमित महाधिवेशनमा जाने निर्णय त भा हुन्छ नि त, उनीहरूको त माइन्युटमा लेखिया छ हो। त्यो नियमित महाधिवेशनको मिति हेर्छ, त्यो त वैशाखमा छ। विशेष भने त महामन्त्रीहरूले आयोजना गरेको हो। त्यो जुन माइन्युटमा पदाधिकारी हुन्छ, खास गरी सभापतिले गरेको डिक्लेरेसनलाई नै उसले अन्तिम
मान्यता दिन्छ त्यसलाई नि भ्यालिडिटी दिने हुनाले शेरबहादुर देउवाको कमिटी नै भ्यालिड हुन्छ, त्यो नै आधिकारिक मान्यता प्राप्त गर्छ। होइन अब सुशीला कार्कीहरूले निर्वाचन आयोगले यसमा खेल्न चाहेमा, एउटा कम्फर्ट जोन खडा गरेमा उनीहरूलाई त्यति सजिलो त छैन। ढ्याक्कै गगन थापालाई मान्यता दिएर पार्टी फुटाउनेतिर यदि नजाने हो भने पार्टी त निश्चित रूपमा फुट्छ। त्यो नहुने हो भने अब सभापति शेरबहादुर देउवाको आधिकारिक कमिटीलाई मान्यता दिए पनि अब गगन थापावाला यो फुटपरस्त काङ्ग्रेस, यो इन्डो वेस्ट काङ्ग्रेस अदालत जान्छ अनि त्यसपछि चुनाव बाँड्छ यसले। किनभने निर्वाचन चुनाव चिन्ह कि त फ्रिज गर्नु पऱ्यो, काङ्ग्रेसको निर्वाचन चुनाव चिन्ह रु हो, त्यसलाई फ्रिज गरिदिन सक्छ। त्यो भयो भने पनि अर्को कानुनी लफडा। अनि त्यसपछि शेरबहादुरको भ्यालिड भयो भने पनि गगनवाला इन्डो वेस्ट काङ्ग्रेस अदालत जान्छ अनि गगनवाला इन्डो वेस्ट काङ्ग्रेसलाई इनकेस जाली झेली तरिकाले भ्यालिड गरे पनि शेरबहादुर अदालत जान्छन्, तुरन्तै जान्छन्। र अर्को कुरो चाहिँ के छ भने केही समय अगाडिको एउटा नजिर छ, रञ्जिता श्रेष्ठलाई हटाएर रेशम चौधरीले यस्तै विशेष भेला गरे, अधिवेशनै भने, त्यसले एउटा कार्य समिति बनायो, त्यसमा महाधिवेशन प्रतिनिधिमा बहुमत केन्द्रीय सदस्य गएको थिए। तर निर्वाचन आयोगले भ्यालिड त रञ्जितालाई नै मान्यो, उनकै कमिटीलाई मान्यो। किनभने रञ्जिता श्रेष्ठको अध्यक्षतामा बसेको केन्द्रीय कार्य समितिले महाधिवेशनको ठहर गरेको थिएन। त्यसकारण निर्वाचन कानुनलाई पनि हेर्नुपर्छ। र गगन थापाले अहिलेसम्म मलाई के लाग्छ अझै पनि दुईटा कुरा हो, या त गगन थापाका केही जायज नाजायज डिमान्डहरू, गगन विश्वप्रकाश, चन्द्र भण्डारीहरूका जायज नाजायज फरमासहरूलाई काङ्ग्रेसले पुरा गरेपछि उनीहरूले मिड प्याक गर्छन्। मिड प्याकको पनि एउटा सम्भावना छ, त्यो बढी सम्भावना मुखर भएर आएको छ। अब यो काङ्ग्रेस त बडो प्रजातान्त्रिक पनि काहीँ नभएको लचकदार पार्टी रहेछ। ल हेर्नु त, पार्टी फुटाउँछौँ, नयाँ कार्य समिति बनाउँछौँ भन्दा पनि अहिलेसम्म वाच एन्ड सी, वेट एन्ड सी भनेका छन्। हुन त शेखर कोइराला पक्षधरहरूको दाबी के छ भने शेखर कोइरालाले हिजो नरोकेको भए हिजै गगन थापा र विश्वप्रकाशहरूको पद खाइदिन्थे। र अर्को कुरो म सुन्दैछु कि निर्वाचन आयोगमा गोप्य चिठी पुगिसकेको छ। यहाँ भिकुटी मण्डपमा भएको यो विशेष अधिवेशन नामक एउटा राणो रुवाईलाई विशेष महाधिवेशनको मान्यता नदिनुहोस्, त्यो अवैध हो भनेर उनीहरूले गोप्य चिठी पठाइसकेका छन्। भनेपछि निर्वाचन आयोगलाई पनि समस्या छ। तर जे होस्, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने नयाँ कार्य समिति चयन हुनु भनेको काङ्ग्रेस फुटको डम्फु बजाउनु हो, बीजारोपण हुनु हो। फुट्छ काङ्ग्रेस, त्यसपछि नफुटेर सुख। अर्को कुरो, तपाईँले विशेष महाधिवेशनको प्रतिनिधिको नाउँमा फेक महाधिवेशन प्रतिनिधि कति होल्नु हो? हिजोको खास कस्तो सुन्नुभयो तपाईँले? भनेपछि यहाँनिर मरेका, रासपा छिरेका, एमाले छिरेका, अरू पार्टीमा गएका, नामै नभएकाहरू अब कतिको त तपाईँको यत्तिकै पनि चुवामा त्यहाँ शेखर कोइरालाका धेरै मान्छेहरूको नाम राखिएको छ भन्ने बित्तिकै अब निर्वाचन गर्नको लागि एकातिर उनीहरूले निर्वाचन समिति बनाएका छन्। अब पदाधिकारीको पनि सौकत तोकेका छन्, सभापतिको उम्मेदवार हुन 30,000 सौकत तोकेछन्। तर अब रासपाको चाहिँ समानुपातिकतर्फ प्राइमेरी इलेक्सनको लागि भन्दा कम रहेछ, आधी नै कम रहेछ। अनि त्यसो भइसकेपछि काङ्ग्रेस फुटाउन त हो यो, हामीले अस्तिदेखि चर्चा गरेका छौँ त। गगन थापा एउटा रहस्यमय कुरा के छ भने 3 महिना धैर्यता गर बाबु, तिमीले नै काङ्ग्रेस चलाउने हो, तिमी नै प्रधानमन्त्री हौ, तिमी नै सभापति हौ भनेर वयोवृद्ध काङ्ग्रेस नेता, वयोवृद्ध त भनौँ, शेरबहादुर देउवाले रुँदै रुँदै त्यत्रो खुकुरी खाएका शेरबहादुरलाई कठैबरा पनि भनेनन्, विज्ञप्ति पनि जारी गरेनन्। त्यो बुढा मान्छेलाई अपमान गरेर घोक्रे ठ्याक लगाउने भनेर अवैध भेला गर्नुहुन्छ। यसको उद्देश्य के हो भने काङ्ग्रेस पार्टी कब्जा गर्ने, काङ्ग्रेस फुटाएर रासपालाई सजिलो बनाउने, बालन शाहलाई सजिलो बनाउने, त्यो बापत एक थान गगन थापालाई जहाँबाट भने पनि चुनाव जिताइदिने। पनि चुनाव मात्रै होइन कि सर, कतिपयले कन्स्पिरेसी थ्योरीमा विश्वास गर्छ, कन्स्पिरेसी थ्योरी प्रचार गर्यो भन्छन् होइन। यो नेपाल प्रेसले लेखेको 3 कुराले अड्कियो काङ्ग्रेस एकताको हलो भनेको छ क्या। यसमा के भनेको छ भने 40% सिट सुरक्षित गर्नुपर्ने, टिकट वितरणमा शेरबहादुर देउवाको हस्ताक्षर हटाउने र तेस्रो नम्बरमा गगन थापालाई प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा जानुपर्ने। अब चुनावमा जाने भन्ने बित्तिकै यिनीहरू संविधान विरोधी भइहाले होइन। तर गगन थापालाई प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा जानुपर्ने। अब हुन्छ के भने गगन थापाको दाउ यो चुनाव पछाडि प्रधानमन्त्री बनाउला भन्ने त छैन। यिनलाई तपाईँको त्यहाँ अगाडि सारियो प्रस्ताव गऱ्यो भने ठ्याक्क के हुन्छ, संसद पुनर्स्थापना हुन्छ, यिनी प्रधानमन्त्री, अनि चुनाव पछाडि बालन प्रधानमन्त्री। ल
हाँस्नु हुन्छ तपाईँ होइन होइन हो नै डिजाइन तपाईँले भनेको कुरा धित डिजाइनै यही हो कि लेखेको होइन तपाईँको कुरा घतलाग्दो ठानेरै हाँसे हो म डिजाइनै यही हो ठिक भन्नुभयो जस्तो अब गगन थापालाई ब्रान्डिङ जस्तो संसद पुनर्स्थापना त गर्नै पर्ने भयो हेर्नु संसद पुनर्स्थापना नगरे यो संविधान फालिदिए हुने भयो अब यो संविधानको लागि पनि त इन्डो वेस्टले राम्रै खर्च गरेको छ भलै यो संविधानका केही बुदाहरू हामी जनताको हकमा हितमा छ कतिपय यहाँका बिचौलियालाई यो संविधान मन परेको छैन रासोपा यो संविधानको पक्षमा लाग्नुपर्ने ऊ लागेन उसलाई कसको दबाब आयो होइन यी महामन्त्रीहरू चाहिँ संविधान बचाउनतर्फ लाग्नुपर्ने यिनीहरू लागेनन् अब हर्क साम्पाङलाई भनौँ भने हर्क साम्पाङको त एक सिट पनि छैन उनी त स्टेक होल्डर होइनन् यो तपाईँको यो मुद्दाको तर यो मुद्दाको स्टेक होल्डरहरू जसरी ब्याक भएको छन् यो संविधान उ गर्न लागेका छन् तर संविधान त यिनीहरूले मार्न दिँदैनन् किनभने गगन थापाहरूले नै बनाएको संविधान हो होइन संसद पुनर्स्थापना त गराउँछन् यिनीहरूले प्रधानमन्त्री क्यान्डिडेटमा उनी सर्वसम्मत हुने बित्तिकै संसद पुनर्स्थापनामा लाग्छन् कि होइन इन्डो वेस्ट काङ्ग्रेसबाट उदाउँदा भावी सभापति गगन थापाले नेपाली काङ्ग्रेसका आफ्ना पूर्व सभापतिलाई शेरबहादुर देउवालाई हालकाल बनाउनुको पछाडिको मकसद काङ्ग्रेसको शुद्धिकरण सुदृढीकरण प्रगतिशील रूपान्तरण भन्ने फोस्रो जार्गन अलाप्नु पर्दैन किनभने अहिले मैले देखेँ कि गगन थापाको बारेमा देवत्वकरणको एउटा समुद्र नै उछालिएको रहेछ हुँदा म जस्तो अकिञ्चन मान्छेलाई पनि फोन गरेर ल है विगतमा तपाईँले गगन दाइलाई जे जति गाली गर्नु हो विगत भुलौँ बरु यसो छुट्टै भेट्नुपर्छ भने महाधिवेशनपछि भेटाउँछौँ गगन दाइको बारेमा पोजिटिभ बोल्नुहोस् तपाईँको पनि पेट्रोलबाट चल्ने गाडी होला हामी पनि हेर्छौँ भने के गाडी हेर्ने मैले गाडी त किनेको छैन भने होइन तपाईँको पनि खाइजीविका भने मैले भने भगवान्को कृपाले पितृको आशीर्वादले मलाई दाल भात खान समस्या छैन खबरदार गगन थापाको विरुद्धावली गाउनको लागि मलाई खरिद बिक्री गर्ने घटिया प्रस्ताव नराख्नुहोस् भनेपछि हच्किएर फोन काटेँ म जतिको मान्छे अब गगन थापाको कठोर आलोचक एमसिसीवादी गगन थापा 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकन एजेन्सीलाई दिने भनेर विकिलिक्स मार्फत जुलियन असान्जे किटेर प्रतिवेदनमा लेखेको मान्छे गगन थापालाई मैले शिरमा बोक्दिनँ भन्ने कुरो थाहा पाउँदै जुलियन असान्जले लेखे होइन जुलियन असान्जले त्यसलाई लिक गरेका मात्रै हुन् लिक गरेका हो म जतिको कटु आलोचकलाई त उनीहरू यसो भन्न सक्छन् मैले हेरेँ के सर यो बिचमा कान्तिपुरमा आएका आर्टिकल हेरेँ अन्नपूर्ण पोस्टमा कर्पोरेट मिडियामा आएका आर्टिकलहरू विचारहरू अनि गगनको नाउँमा गाइएका बिरुदावली अनि हुँदा अहिले रियासनल पत्रकार असल मान्छे भने त अमित ढकालले समेत एक युगमा एकचोटि आएको काङ्ग्रेसको दुर्लभ मौका भन्ने राजाराम गौतम जस्तो मान्छेले गगन थापालाई मैले 49 के अरे कलेजमा देख्दा त्यस्ता प्रतिभाशाली थिए भन्ने अनि वामपन्थी धारका मान्छेले उनको गीता गाउने हाई गर्ने यो सब हेर्दा मिडिया म्यानेजमेन्टमा मेनुपुलेसनमा शेरबहादुर दाइका एकजना मान्छेले मलाई भन्थे पहिला त विश्वास लागेको थिएन पुण्यजी हेर्नु होला यो 1 अरबको महाधिवेशन हो मिडिया म्यानेजमेन्टको लागि मात्रै 55 करोड रुपियाँ यिनीहरूले छुट्याएका छन् सारा मिडिया किनिसके कसैको केही लाग्दैन अब यहाँ के रहेछ भने अघिल्लै दिन 55% पुग्यो 60% पुग्यो भनेर माइन्ड मेनुपुलेट गरे नि भोलिपल्ट मान्छे तान्न रहेछ शेखर कोइरालाका अस्थिर मान्छेहरूलाई महाधिवेशन प्रतिनिधिहरूलाई हलमा तान्न रहेछ वास्तविक सङ्ख्या शेरबहादुरहरूको मिडिया म्यानेजमेन्ट राम्रो छैन बिचरा उनीहरू भएको कुराहरू पनि ब्रान्डिङ र प्रचार गर्न सक्दैनन् भएको यथार्थ के हो भने 45% महाधिवेशन कुल प्रतिनिधि त्यहाँ छन् उनीहरूले फेक प्रतिनिधिहरू बनाएर महाधिवेशन प्रतिनिधिको नाउँमा सङ्ख्या थपेर उनीहरूले अवैध रूपमा महाधिवेशन गर्दैछन् र याद गर्नु होला सहनुको सीमा हुन्छ ऊ हाम्रो सिन्धुपाल्चोकै काजी पड्किन थालिसकेछन् हेरौला गगन थापा विश्वप्रकाश शर्मा हामी हेर्दैछौँ देखाइदिन्छौँ पूर्णबहादुर खड्काले त शेरबहादुर देउवा पूर्णबहादुरहरू गएर महाधिवेशनमा उपस्थित हुनु भन्ने प्रस्तावलाई ठाडै लत्याएछन् भ्यालिड गर्नु हुँदैन भनेर ए बाबा नेपाली काङ्ग्रेसका विवेकशील मान्छेहरूले एक चरण त्यत्रो सङ्घर्ष गरेको दुःख गरेको र 3 चोटि गृहमन्त्री हुँदा पनि मिस्टर क्लिन छवि बनाएको अस्ति जेन्जी मुभमेन्टमा पनि आफ्नो पुर्खाले घर जलाएर पीडित भएको स्वच्छ छविको कृष्णप्रसाद भट्टराईको स्कुल अफ थटबाट आएका एकदमै निर्मल पवित्र मानिएका पूर्णबहादुर खड्का जो न असभ्य बोल्छन् न कसैलाई गाली गर्छन् छेत्रीको छोरो भए पनि घमण्ड देखाउँदैनन् त्यस्तो राम्रो असल व्यक्तिलाई एक कार्यकाल सभापति मान्दिँदा के हुन्छ हुन त टिकटमा उनको हस्ताक्षर हुनुपर्छ भनेको छ त्यो ठिकै होला अब यहाँ यो लाटो कुरा हो नि
पूर्णबहादुर खड्काको टिकटमा हस्ताक्षर भयो भने शेरबहादुरको भयो भने एउटै हो। उनी शेरबहादुरका मान्छे हुन् अहिलेसम्म। कृष्णप्रसाद भट्टराईका खास चेला हुन्। हेर्नुहोस्, मैले नेपाली काङ्ग्रेसमा धेरै नेता देखेँ, तर पछिल्लो समयमा काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्का जस्तो असल मान्छे मैले कम देखेको छु र उनी सभापति पद हर हिसाबले डिजर्भ गर्छन्। यो झिल्के गगन थापालाई जसरी गोर्बाचोभको अवतारको रूपमा काङ्ग्रेस डिजल्भ गर्न अगाडि बढाइएको छ, अर्कै तत्त्वबाट अर्कै इन्सपिरेसनबाट अहिले रासपाको बहुमत सिद्ध गर्नको लागि काङ्ग्रेसलाई फुटाउने, हामीले त पहिल्यै यही भनेको थियो, काङ्ग्रेसलाई फुटाउने नै खेल हो। यिनीहरू मान्दैनन्। माने भने पनि दुईवटा कुराको सुनिश्चितताको आधारमा। तपाईँले अघि भन्नुभयो नि, गगन थापालाई भावी प्रधानमन्त्री वा भावी सभापति घोषणा गर्नुपर्ने हिसाबले यिनीहरूले मिडप्याक गर्नेवाला हुन्। त्योभन्दा तल झर्दैनन्। हलो अड्किन्छ गगन र विश्वप्रकाशको करियरमा गएर, त्यही कुरो उनीहरूले सुनिश्चितता खोजिरहेछन्। र अर्को होइन, पूर्णबहादुर खड्काप्रति उनीहरूको सहमति हुँदैन भने शालीन, शिष्ट, भलाद्मी र नरम मिजाजका, शान्तिपूर्ण स्वभावका शेखर कोइराला जो कोइराला वंशवृक्षको एउटा कुलदीपक पनि हुन्, उनलाई सभापति रोजी पनि हुन्छ। ल हस्, थ्याङ्क यू धेरै धेरै धन्यवाद।